नत्तिकै डिस्टेन्स बनाउनुलाई हाम्रै लागि हो है प्लिज तपाईँहरूले बुझ्नु है यो कुरा चाहिँ अहिले एकदमै यो भद्रगुल अवस्थामा हुनुहुन्छ सबैजना टचमा हुनुहुन्छ अब कोरोनाको सङ्क्रमण भनेको यहाँ हाम्रो नजिकै जिल्लामा देखिसकिसकेको छ होइन सो अब आज यसरी भिडभाड हुँदाखेरि यहाँ पनि त सङ्क्रमण हुने चान्सेस हुन्छ नि त यो किन व्यवस्थित भएन यो चाहिँ अब थाहा नै भएन हामीलाई पनि थाहा भएन अचानक हिजो म ल्याउनुपर्छ आज खोलिहाल्नुभयो म यताबाट आफ्नो काममा आउँदै थिएँ म सर्च गर्न गाउँमा जाँदै थिएँ जो एउटा झापामा बुढा मान्छेलाई भेटौँ भनेर बेलुका समाचार आयो ती मान्छे आएर यता बस्न खाने गरेका थिए अरे कहाँ कहाँ आए भनेर सोधीखोजी गर्नु पऱ्यो भनेर गएको हिँडेको यहाँ त्यस्तो भेटेँ अनि यो बन्द गर्न लगाएर यो भिड हटाउन खोज्दैछु Subscribe to my channel and also press this bell icon so you never miss any new updates. पार्नुपर्छ तर यो युवा रिङ कोरेर एकैजना आऊ भनेर किसानलाई दिने नि हो तर यस्तो भिड गरेर त हुँदैन लु हामी व्यवस्था मिलाउँछौँ 12 बजीदेखि आउनुहोस् है अहिले होइन जस्तो अहिले यहाँनिर एकदमै किसानहरूको भिड रहेको छ मैले सुनेको छु यहाँ आज मल वितरण हुँदैछ भन्ने खालको कुरा होइन र अहिले चाहिँ एकदमै धेरै यहाँ गन्जागोल पनि भइरहेको छ सटर पनि लागेको अवस्था छ के भएको यहाँ भनिदिनुहोस् त यहाँ चाहिँ म अहिले आइपुगेँ हाम्रो किसानको डिलरबाट मल ल्याएको रहेछ अनि यो भिड देखेपछि मैले सटर तान्न लगाएँ दुरी कायम गरेर तपाईँहरूलाई दिने हो अनि हामी एउटा व्यवस्था मिलाउँछौँ डोरीहरू टाँग्छौँ त्यसपछि तपाईँहरू 12 बजी आउनुहोस् भनेर यो बन्द गरिएको अहिले एकदमै यो भद्रगुल अवस्थामा हुनुहुन्छ सबैजना टचमा हुनुहुन्छ अब कोरोनाको सङ्क्रमण भनेको यहाँ हाम्रो नजिकै जिल्लामा देखिसकिसकेको छ होइन सो अब आज यसरी भिडभाड हुँदाखेरि यहाँ पनि त सङ्क्रमण हुने चान्सेस हुन्छ नि त यो किन व्यवस्थित भएन यो चाहिँ अब थाहा नै भएन हामीलाई पनि थाहा भएन अचानक हिजो म ल्याउनुपर्छ आज खोलिहाल्नुभयो म यताबाट आफ्नो काममा आउँदै थिएँ म सर्च गर्न गाउँमा जाँदै थिएँ जो एउटा झापामा बुढा मान्छेलाई भेटौँ भनेर बेलुका समाचार आयो ती मान्छे आएर यता बस्न खाने गरेका थिए अरे कहाँ कहाँ आए भनेर सोधीखोजी गर्नु पऱ्यो भनेर गएको हिँडेको यहाँ त्यस्तो भेटेँ अनि यो बन्द गर्न लगाएर यो भिड
हटाउन खोज्दैछु। ओके, यो भिडलाई चाहिँ साम्य बनाइहाल्नु है। साम्य बनाइहाल्नु। मैले बोली हामी पुगेर एउटा फेरि मिटिङ चाहन्छु। यो यसलाई के गरेर आउँदा बाइक लिएर आउँदा यसो गरौँ न त, नत्र भने 10 केजी या दरले दिने 12 बजे पछाडि पर एकजना आउने कति धाक धाई गर्नु हो या अघि लानेले लगिसके व्यवस्था गरौँ न, अहिले त मिलाउन यहाँ आएपछि त अब हिजो बेलुका बोरा बोरा दिए गऱ्यो भने बेलुका बोरा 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 लगे मान्छे होइन जे होस् आउने पछाडि आउने हामी खेती गर्ने मान्छेलाई यो त भएन कि दिनु पर्यो मिलाएर अहिले नै अहिले मल बैठकमा जाने भन्नुहुन्छ, बैठक बसेर आएर हामी चाहिँ कतिचोटि लाउने खेतीको लागि अहिले मल एकदमै इम्पोर्टेन्ट छ। यति बेला अब मल नभएर हाम्रो मकैहरू बिग्रिसक्यो, धान बिग्रिसक्यो। लकडाउनले गर्दा अरू के कुरामा असर पारेको छ किसानलाई चाहिँ? किसानलाई त अब हामीलाई मल बिउहरू भए त हुने हो, लकडाउनले त असर त धेरै नै गरेकै छ नि छ त, र पनि अब विशेष गरेर हामीलाई आवश्यक चिजहरू यो पाइयो भने त्यति जटिल छैन। हजुर, अहिले यसरी तपाईँहरू यहाँ ग्रुपमा भेला भइराख्दा कोरोनाको सङ्क्रमण अब नजिकैको जिल्लामा पनि हिजो देखिसकेको छ होइन, सो यसरी भेला हुँदाखेरि हामीमा पनि त सर्ने चान्सेस हुन्छ नि त होइन? डर छ नि, अब यता रोगको डर त छँदैछ, अब हामीलाई भोकको पनि डर हुनु पऱ्यो नि त, यहाँ अब हामीले उत्पादन गर्न सक्यौँ भने भोलि के खाने, अनि त्यसै गर्दाखेरि हामी त अब यो त बाध्यता हो हाम्रो, यो रहरले होइन हामी बाध्यताले गरेको हो। फेरि ग्लोभ्स मास्कहरू केही युज गर्नु भएको छैन? छैन, हामीलाई किसानलाई कहाँबाट उपलब्ध हुने? अब ग्लोभ मास्क त उपलब्ध भए त अब हामी अब बजार त निस्किन पाउँदैन, यो मल आएको छ भने हामी हतारिएर आएको। तपाईँहरूलाई अहिले यो लकडाउनको बेलामा स्थानीय सरकारले के गरिदिएदेखि हुन्थ्यो जस्तो लाग्छ? हामीलाई अलिकति व्यवस्थित तरिकाले चाहिँ यहाँ यसरी मल बिउहरू उपलब्ध गराइदिए हुन्थ्यो। अब खोइ अरू अरू गाउँ विकास समितिमा चाहिँ यसरी अलिक सहजीकरण साह्रै खोइ हाम्रोमा छैन, यसरी सहजीकरण गरिदिए राम्रो हुन्थ्यो। ओके, हुन्छ, तपाईँहरू पातलो भएर बसिदिनुहोस् ल, यसले चाहिँ तपाईँहरूलाई नै गाह्रो बनाउँछ होइन सङ्क्रमणले, त्यो भएको भएर पातलो भएर बसिदिनुहोस् सिस्टमेटिक तरिकाले। हामी आफै बोल्छ, पाँचजनालाई एक बोराक अथवा चारजनालाई एक बोराक दल दिएको भए त्यो भिडै हुन्छ नि, क्या चारजनालाई चारजना यहाँ देखाउने एक बोरा लिएर जाने, बास यहाँ भिड पनि हट्थ्यो, त्यसरी हुनु पर्ने। यहाँ चाहिँ हामी चाहिँ बिहान 5 बजी लाइनमा बस्ने, यहाँ 5 बजीदेखि आउनुभयो यहाँ लाइनमा साइकल राखेर तपाईँलाई मल दिन्छ भनेर चाहिँ कसले भनेको थियो? अब उता गाउँमा अब दाजुको दोकान गाउँ पनि हो, थाहा भयो, त्यहाँबाट आयौँ लाइन। मल चाहिँ कसले वितरण गर्न लागेको खास? बोरा दाजु वितरण गर्न लागेको होइन, स्थानीय सरकारद्वारा सञ्चालित पनि होइन, संस्थाद्वारा सबै ठाउँमा आएको भएर लाइन लाग्नुहोस् त सबैजना। यो मकै लगेर फलाएर खान पाइँदैन क्या, पहिल्यै मरिन्छ, यहाँहरूले बुझिदिनु पर्यो क्या। मकै फलाउने के का लागि भन्दा हामी बाँचेर फलाउने हो, अनि खानालाई फलाउने हो, तर हामी भोलि मर्छौँ भने किन चाहियो मल? अब पातलो
बाक्लो बनाउनु न सर, यो बाक्लो भयो कि यसरी बाक्लो बस्नु हुँदैन। बरु दुईटा लाइन बनाउनुहोस्, एउटा के टाडा बोलाउँछु, एउटा के टाडा बोलाउँछ, दुईटा लाइन लाग्यो फरक फरक ल्याउनु यहाँ ल्याउनु नि, अर्को लाइन बनाउनु, यहाँ अर्को लाइन बनाउनु, पातलो भएर बस्नु, पातलो भएर बस्नु, आम्मा मलाई साह्रो बाक्लो होइन हुन्छ दुरी कायम भएन हौ, पछि सर्नु न ल, पछि सर्नु त अब म आफै आएँ है, तपाईँहरू मान्नु भएन, म आफै आएँ ल, तपाईँ यहाँ उभिनु, तपाईँ हो यहाँ उभिनु, तपाईँ पछाडि सर्नु, पछाडि होइन दुरी कायम गर्नु पऱ्यो कि हो पछाडि सर्नु, दाइ पछाडि जानु त, ओ दाइ पछाडि जानु न, चौथो लाइनमा थियो अगाडि बसेर लाइनमा बस्नुहोस् है, अब अलि पछाडि सर्नु त, पछाडि सर्नु न, पछाडि यो पातलो हुने तपाईँ हो बस्नु, तपाईँ हो बस्नु, तपाईँ पछाडि सर्नु त, हो तपाईँ हो उभिनु, तपाईँ हो उभिनु, तपाईँ हो उभिनु, तपाईँ अलि पछाडि पछाडि सर्नु त, आधी यता आउनु त तपाईँदेखि यहाँ यहाँ आउनु, हो यहाँ आउनु, तपाईँ अलिकति थोरै पछाडि सर्नु, तपाईँदेखि यता यता आउनु न, तपाईँ अलिक पछाडि सर्नु त, तपाईँ थोरै हो यहाँ हो यतिको पातलो बस्नु, हो यतिको तपाईँहरू यता आउनु न, आधी आधी यता आउनु न, पातलो है तर एकदम पातलो भएर, पातलो भयो भयो, अलि तल अलि तल हो यहाँ पनि पातलो भएर, अलि बाक्लो भयो बुवा अलिकति पछाडि, अझै पछाडि अझै पछाडि भाइ थोरै, अलि पछाडि अझै पछाडि थोरै, हो त्यो तपाईँ हो उभिन्न भयो भाइ, हो त्यो भयो त्यो भयो, तपाईँहरू अलिकति पातलो भइदिनु त थोरै, यो हाम्रै लागि हो है, यो एकजनालाई सङ्क्रमण सर्यो भने फेरि सबैलाई सर्छ, त्यही भएको भएर पातलो भएर बस्दिनु भयो भने सजिलो हुन्छ, यहाँ यहाँ होइन है, बिचमा नबस्नु, तल्लो जानु पछाडि पछाडि जानु त दिदी, पछाडि पछाडि ऊ तल भन्दैन, यहाँ तल हिँड्नु पछाडि ऊ तल तल्ल सर, यो डिस्टेन्स कायम भएन के, पछाडि सर्नु पछाडि सबै यो पातलो बनाउनु त भएन यस्तो, तपाईँ हो उभिनु न दाइ, तपाईँ चाहिँ उभिनु, तपाईँ पछाडि सर्नु, तपाईँ यहीँ उभिनु है, तपाईँ अलिक पछाडि सर्नु, अलिक पछाडि सर्नु, होइन दुईजना सँगै हिँड्नुपर्छ भन्ने हुँदैन नि त, हो त्यतिको उभिन्न, तपाईँ हो यही उभिनु भाइ, तपाईँ हे उभिनु त, तपाईँ हो त्यो तपाईँ पनि यहीँ उभिनु, हो नत्र भने हो यतिकै डिस्टेन्स बनाउनु ल, हाम्रै लागि हो है, प्लिज तपाईँहरूले बुझ्नु है यो कुरा चाहिँ, पातलो बनाउनु त सर, यो सब तल बस्नु लाइनमा लाइनमा, तपाईँहरू मल लिन आउनु भएको होइन, पछाडि जानु ऊ पछाडि लाइनमा बस्नु, लाइनमा ऊ तल तल ऊ तल, यो अलिक पातलो बनाउनु पऱ्यो कि भगवान्, के साह्रो खापिएको फेरि त्यो मान्छेहरू, त्यसो भनेको म आफ्नो लाइन लागेर एउटा
मल भयो मल भयो फेरि त्यहाँनिर बाक्लो भयो एक लाइन गर्दै दिन यहाँ त्यहाँ दिन न एउटा पहिला यहाँ दिइहाल्नु ए हराल्नु यहाँ ल्याउनु अब एउटा अब यहाँ यो लाइनको एउटा यो लाइनको दाइ पहिला यो लाइन दाइ यहाँ यो लाइन हल्ला गरेर पाइने अलिक दाइ यो लाइनमा दिन त पहिला तपाईँ हेरिबस्नु भइहाल्यो अब तपाईँको अब तपाईँको पानी लगे होइन मम्मी तपाईँले बोक्नु सक्नुहुन्छ अनि तपाईँले मान्छेलाई पठाउनु पर्छ नि त ऊ लगिसक्नुभयो उहाँले यता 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 ओ भाइ उता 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 पहिला उता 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 पालै पालो गरेर दिउँ कि माथि अब यो बिचको पाला बिचको बिचको ¿Qué?
यहाँ हो कि यहाँ अब ¡Vamos!
बाहर बस्नु के
No,
राम्रो तरिकाले भन्दै छ Bye.